Good morning साथीहरू नमस्ते वेलकम ब्याक टु माई च्यानल अगेन दिस इज मी सेती तामाङ। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि आइसकेको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर। यो हो हेटौडा, बागमती प्रदेशको राजधानी। सफा स्वच्छ र सुन्दर सहर। Let's see guys, सुरु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। हेटौडा बजार घुम्नलाई आउँदा भेट भयो माइच्याङलाई।
everyone for watching videos.